Hello students, welcome to the channel. आज हामी डिभिजन अफ द पोलिनोमियल पढ्दैछौँ। हामीसँग क्वेसन छ डिवाइड p अफ x एउटा पोलिनोमियल दिएको छ x क्यूब प्लस x स्क्वायर प्लस 3x प्लस 115 र यसलाई डिवाइड गर्नु भन्दैछ बाइ अनदर पोलिनोमियल दैट इज g अफ x व्हिच इज x प्लस 5। ओके, सो जुन जसले डिवाइड गरिदिन्छ त्यसलाई हामी g अफ x लेख्छ र डिवाइड गरेर हामीले कोसन्ट अनि रिमाइन्डर फाइन्ड गर्नुपर्छ। सो यो खालके क्वेसन्स युजुअली स्टुडेन्टहरूले अलिकति डिफिकल्ट फिल गर्छ र यसलाई आज हामी एकदमै स्टेप वाइज एक्सप्लेनेसन गर्दैछौँ। सो दुईटा क्वेसन्स गर्छौँ र यो मेथडलाई एकदमै क्लियर गर्नेछौँ। ओके, सो कसरी गर्नुपर्ने यो क्वेसन्स, फर्स्टमा जुन यो p अफ x छ यसलाई हामी लेखिहाल्छौँ x क्यूब प्लस x स्क्वायर प्लस 3x प्लस 115 यो हाम्रो पोलिनोमियल छ र यसलाई डिवाइड गर्नु भन्दैछ बाइ अनदर पोलिनोमियल g अफ x दैट इज x प्लस 5। ओके, सो x प्लस 5 यो हामी यसरी लेखिहाल्छ। सो नेक्स्ट हामी के गर्छ भन्दाखेरि अब हामी के गर्छ भन्दाखेरि जुन यहाँ भएको नम्बर छ x क्यूब यसलाई साइडमा हामी रफमा x क्यूबलाई हामी डिवाइड गरिदिन्छ यहाँको नम्बरले। ओके, x क्यूब जुन फर्स्ट नम्बर छ यहाँको यसलाई डिवाइड गरिदिन्छ यतापट्टिको डिभाइजरको फर्स्ट नम्बरले दैट इज x। सो यसलाई डिवाइड गऱ्यो भने हाम्रो एउटा x क्यान्सल, माथि पनि एउटा x क्यान्सल हुन्छ। सो हामीसँग रहन्छ x स्क्वायर। ओके, x क्यूबलाई हामी x ले डिवाइड गऱ्यो भने एउटा x क्यान्सल, माथि एउटा x क्यान्सल, क्यूब थियो x स्क्वायर भयो। सो हामीसँग x स्क्वायर आउँदो रहेछ भनेपछि कोसनको फर्स्ट टर्म चाहिँ हाम्रो रहेछ x स्क्वायर। ओके, सो वान्स यो लेखिसकेपछि फेरि हामी x स्क्वायरले मल्टिप्लाई गर्छ x लाई, अभियसली हामीले x क्यूब नै पाउँछ। फेरि पनि भन्दैछु x स्क्वायरले मल्टिप्लाई गर्नुपर्छ x लाई, त्यसो गर्दा हामीसँग आउँछ x क्यूब, फेरि x स्क्वायरले मल्टिप्लाई गर्छ 5 लाई। ओके, फर्स्टमा यहाँ भएको नम्बर जुन x स्क्वायर छ यसले फर्स्ट नम्बरलाई मल्टिप्लाई गर्छ, फेरि सेकेन्ड नम्बरलाई मल्टिप्लाई गर्छ। ओके, सो x स्क्वायर इन्टु x गऱ्यो भने x क्यूब, अगेन x स्क्वायर इन्टु 5 गऱ्यो भने 5x स्क्वायर यसरी लेख्छ। x स्क्वायर इन्टु 5 गऱ्यो भने प्लस छ, प्लस 5x स्क्वायर आयो। अब हामी साइन चेन्ज गरिदिन्छ, यहाँ माइनस र यो साइन पनि हाम्रो माइनस भयो। सो x क्यूब माइनस x क्यूब क्यान्सल, x स्क्वायर माइनस 5x स्क्वायर छ। सो यसको हामीले साइन चेन्ज गरेर माइनस बनाएको छ, 1x स्क्वायरमा 5x स्क्वायर घटाउनु भन्दैछ। सो माइनस 4x स्क्वायर हुन्छ हाम्रो र माथिको टर्मलाई हामी एज इट इज लेख्छ प्लस 3x प्लस 115। ओके, यहाँसम्म आयो। सो अगेन हामीले क्वेसनको सेकेन्ड टर्म निकाल्नु पर्यो। अब त्यो कसरी निकाल्छ भन्दाखेरि यहाँ भएको नम्बर एक्ज्याक्टली यही लेख्छ, माइनस 4x स्क्वायर। अघि जस्तो यहाँ गऱ्यो त्यही स्टेप्स यहाँ पनि फलो हुन्छ। फर्स्टमा हामीले x स्क्वायर लेखेर x ले डिवाइड गरेको थियो, त्यहाँबाट हामीले x स्क्वायर पाएको थियो। अब यहाँ आइसकेपछि फेरि माइनस 4x स्क्वायरलाई डिवाइड गरिदिन्छ x ले। सो एउटा x, माथि पनि एउटा x क्यान्सल भयो र रहन्छ यो माइनस 4x रह्यो। ओके, सो यहाँ हाम्रो सेकेन्ड टर्ममा के रहेछ भन्दाखेरि माइनस 4x रहेछ। माइनस 4x स्क्वायरलाई x ले डिवाइड गर्दाखेरि हामीसँग आयो माइनस 4x र यो यही टर्म यहाँ लेख्यो। अब माइनस 4x ले x लाई मल्टिप्लाई गर्छ, फेरि माइनस 4x ले 5 लाई मल्टिप्लाई गर्छ। सो माइनस 4x ले x लाई मल्टिप्लाई गर्यो भने त ओभियसली माइनस 4x स्क्वायर नै आइहाल्छ हाम्रो। अगेन माइनस 4x ले 5 लाई मल्टिप्लाई गर्यो भने माइनस प्लस माइनस 4 इन्टु 5 20 एन्ड x। सो अगेन हामी यहाँ साइन चेन्ज गरिदिन्छ, यहाँ प्लस बनाउँछ, यहाँ पनि माइनस रहेछ प्लस भयो। सो 4x स्क्वायर माइनस 4x स्क्वायर प्लस 4x स्क्वायर क्यान्सल एन्ड 3x प्लस 20x। अब यो माइनस 20x छैन, हाम्रो प्लस 20x भएको छ, हामीले साइन चेन्ज गरेको छ। सो 3 प्लस 20 इज 23x एन्ड रिमेनिङ टर्म इज 115। सो फेरि हामी त्यही स्टेप फलो गर्छ। अब के गर्ने भन्दाखेरि फेरि 23x लाई यहाँ लेखिहाल्छ 23x र यसलाई डिवाइड गरिदिन्छ, यहाँ भएको नम्बरले कति छ x। सो x क्यान्सल, अन्ली कति लेफ्ट भयो हाम्रो 23 भयो। सो यहाँको अर्को नम्बर हुने रहेछ प्लस 23। अब 23 ले फेरि x लाई मल्टिप्लाई गर्छ, फेरि 23 ले 5 लाई मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो। सो 23 ले फर्स्टमा x लाई मल्टिप्लाई गर्यो भने 23x, अगेन प्लस 23 ले प्लस 5 लाई मल्टिप्लाई गर्यो भने हाम्रो 23 इन्टु 5 गऱ्यो भने 5 3 जा 15, 1 क्यारी, 5 2 जा 10, 11 115। ओके, सो साइन चेन्ज गरेर यहाँ पनि माइनस बनायो, यहाँ पनि हाम्रो माइनस आयो। 23x माइनस 23x क्यान्सल, 115 माइनस 115 अल्सो क्यान्सल। सो रिमाइन्डर इज 0। सो हामीले यो क्वेसनबाट
quotient पायो ओके सो quotient and remainder both पायो so therefore quotient रहेछ हाम्रो quotient कति रहेछ x square minus 4x यहाँ जुन आउँछ यसलाई quotient भन्छ plus 23 र remainder रहेछ remainder equals to हामीसँग रहेछ remainder 0 ओके जुन क्वेशन छ यसलाई हामी q of x पनि लेख्छ q of x पनि लेख्छ यो कुरा याद गरिराख्नुपर्छ ओके अनि रिमाइन्डरलाई हामी r of x लेख्छ सो यसरी हामी डिवाइड गर्छ हामी नेक्स्ट क्वेशन अझै गर्नेछौँ र यो मेथड क्लियर गर्नेछौँ ओके सो हामीसँग नेक्स्ट क्वेशन छ डिवाइड द पोलिनोमियल p of x equals to x cube plus 3x square plus 3x plus 1 by another polynomial or g of x चाहिँ रहेछ हामीसँग 5 plus 2x ओके सो हामीसँग x cube plus 3x square plus 2x plus 1 ओके वेल राइटिङ दिस पोलिनोमियल यो जुन हामी पोलिनोमियल यहाँ लेख्दाखेरि हामीले यो जुन x को पावर हेरेर लेख्नुपर्छ डिसेन्डिङ अर्डरमा ओके सो फर्स्टमा हामीले क्यूब लेख्यौँ सेकेन्डमा स्क्वायर लेख्यौँ थर्डमा हाम्रो पावर 1 छ यसरी लेख्नु पर्यो र कन्स्ट्यान्ट टर्मलाई लास्टमा लेख्नुपर्छ यहाँ त हाम्रो एरेन्ज गरेको रहेछ कोही बेला एरेन्ज गरेको छैन रहेछ भने पनि फर्स्टमा हामी त्यो टर्महरूलाई एरेन्ज गरेर यसरी लेखिहाल्नुपर्छ ओके सेम जीएक्सलाई पनि त्यही हो पी अफ एक्सलाई पनि यसरी एरेन्ज गर्नु पर्यो र जी अफ एक्सलाई पनि एरेन्ज गरेर लेखिहाल्छ ओके र यसलाई डिवाइड गर्दैछ जी अफ एक्समा हाम्रो एरेन्जमेन्ट छैन मैले अघि भनेको थिएँ कन्स्ट्यान्ट टर्मलाई लास्टमा लेख्नुपर्छ सो त्यसो गर्दाखेरि हाम्रो हाइएस्ट पावर अफ एक्स यहाँनिर 2x नै रहेछ यो हाम्रो भयो 2x plus 5 यसरी लेख्छ ओके सो फर्स्ट स्टेप के थियो यहाँ भएको नम्बर जुन x क्यूब छ यसलाई डिवाइड मारिदिन्छ यतापट्टिको नम्बरले द्याट इज 2x से डिवाइड गरिदियो ओके सो 1x एन्ड 1x गेट्स क्यान्सल यहाँ क्यूब छ स्क्वायर रह्यो द्याट इज कति रहेछ हाम्रो x स्क्वायर डिवाइडेड बाई 2 आयो सो फर्स्ट नम्बर यहाँ जुन रहेछ हाम्रो द्याट इज x स्क्वायर बाई 2 रहेछ ओके डिवाइड गरेर निकाल्यो अब फेरि के थियो नेक्स्ट स्टेप अब यही एक्स स्क्वायर बाई 2 ले 2xलाई मल्टिप्लाई गर्छ त्यतिखेर हाम्रो रिजल्ट के आउँछ x क्यूब नै आउँछ चेक गर्दा पनि भयो सो x स्क्वायर डिवाइडेड बाई 2 इन्टु के गर्नु पर्यो 2x गर्नु पर्यो राइट सो 2 गेट्स क्यान्सल x इन्टु एक्स स्क्वायर इज x क्यूब सेम आइहाल्छ फेरि x स्क्वायर डिवाइडेड बाई 2 ले फेरि मल्टिप्लाई गर्छ 5 लाई पनि मल्टिप्लाई गर्नु पर्यो फर्स्टमा फर्स्ट नम्बरलाई मल्टिप्लाई गर्छ फेरि सेकेन्ड नम्बरलाई पनि मल्टिप्लाई गर्नु पर्यो सो सेकेन्ड नम्बरलाई मल्टिप्लाई गऱ्यो भने 5 इन्टु एक्स स्क्वायर बाई 2 गऱ्यो भने प्लस 5x स्क्वायर बाई 2 आउँछ राइट सो अब हामी साइन चेन्ज गरिदिन्छ यहाँ माइनस यहाँ पनि माइनस एक्स स्क्वायर गेट्स क्यान्सल 0 एन्ड हियर 3 minus 5 by 2 हाउ मच इज 3 minus 5 by 2 3 minus 5 by 2 इक्वल्स टु एलसिएम गऱ्यो भने हाम्रो आउँछ 6 minus 5 by 2 आउँदैछ ओके सो द्याट इज 1 by 2 आउँछ सो हियर 3 minus 5 by 2 इज 1 by 2 एन्ड एक्स स्क्वायर ब्रिङ अल दिस टर्म एज इट इज एन्ड राइट हियर ओके 3x plus 1 ओके सो अगेन यहाँ जुन टर्म छ द्याट इज 1 by 2 एक्स स्क्वायर अर एक्स स्क्वायर डिवाइडेड बाई 2 यो जुन टर्म छ फेरि यसलाई डिवाइड गर्नु पर्यो कुन चाहिँ नम्बरले 2x ले ओके सो 2x ले डिवाइड गरिदियो 2x ले डिवाइड गर्दाखेरि 1x एन्ड 1x गेट्स क्यान्सल अब हामीलाई यो त याद छ यो जुन 2 छ यहाँ गएर मल्टिप्लाई हुन्छ ओके यो चाहिँ के भन्दाखेरि x डिवाइडेड बाई 2 थियो डिवाइडेड बाई होल डिवाइडेड बाई 2 छ सो हामी सबैलाई याद छ x बाई 2 यो डिभिजन हटाएर मल्टिप्लिकेसन लगायो भने यतापट्टि रेसिप्रोकल हुन्छ सो दिस इज 1 by 2 सो दिस विल बी इक्वल्स टु योर x बाई 4 सो यहाँ भएको टर्म जुन नेक्स्ट आउँदो रहेछ त्यो हाम्रो रहेछ x बाई 4 सेकेन्ड टर्म पनि पायो कसरी पायो भन्दाखेरि यो नम्बरलाई डिवाइड गरिदियो हामीले 2x ले ओके सो यसरी हामीले क्वेसनको सेकेन्ड टर्म पनि पायो अब के गर्छ अब यो नम्बरले फेरि मल्टिप्लाई गर्छ 2x लाई एक्ज्याक्टली कति आउँछ 1 by 2 एक्स स्क्वायर आउँछ ओके फेरि x बाई 4 ले मल्टिप्लाई गर्छ 5 लाई त्यसो गर्दा हाम्रो आउँछ 5 इन्टु एक्स बाई 4 गऱ्यो भने 5x बाई 4 आउँछ सो अगेन साइन चेन्ज गरिदियो हाम्रो माइनस माइनस हाफ एक्स स्क्वायर माइनस हाफ एक्स स्क्वायर इज गेट्स क्यान्सल सो 3 minus 5 by 4 3 minus 5 by 4 इज एलसिएम गऱ्यो भने हाम्रो 12 minus 5 upon 4 विच इज इक्वल्स टु 7 upon 4 ओके सो यहाँ आउँदो रहेछ हाम्रो 7 upon 4 एन्ड x अल्सो प्लस
1. ओके सो नेक्स्ट स्टेपमा फेरि के गर्छ 7x डिवाइडेड बाई 4 त छँदै थियो यसलाई फेरि डिवाइड गर्नु पर्यो बाई 2x सो x x क्यान्सल 2 यहाँनिर मल्टिप्लाई हुन्छ हामीलाई याद छ द्याट इज 7/8 ओके सो हामीसँग आउने रहेछ 7/8 यहाँनिर जुन टर्म रहेछ 7/8 एन्ड 7/8 ले मल्टिप्लाई गर्छ 2x लाई एक्ज्याक्टली कति आउँछ 7/4x आउँछ फेरि 7/8 ले मल्टिप्लाई गर्छ 5 लाई ओके त्यसो गर्दाखेरि हाम्रो आउँछ 5 × 7 5 छ 35 ओके बाई 8 गेन साइन चेन्ज गर्छ हामी माइनस minus this gets cancelled and 1 minus 35/8 1 minus 35/8 okay so this is 8 minus 35/8 which is equals to minus 27/8 so remainder is minus 27/8 okay so हामीले यसको पनि क्वोशन्टहरु पायौ क्वोशनलाई हामीले के लेख्छ q of x लेख्छ q of x हामीसँग रहेछ x²/2 plus x/4 plus 7/8 and remainder is r of x लेख्छ that is minus 27/8 so यसरी हामी लङ डिभिजनबाट पोलिनोमियल्सहरुलाई डिवाइड गर्छ ओके सो जसले पनि यो मेथड फेरि पनि बुझेन उनीहरुले कमेन्ट गर्नु होला म फेरि अझै क्लियर गर्ने ट्राई गर्ने छु otherwise we will move on to the next topic from the next video that is remainder theorem